आजको दिनमा seriously भने हुन्छ नि हैन I really wish that we leverage on all the technology that's coming in our country and that's coming in the world especially again we touch base on artificial intelligence हैन यो एउटा conversation चाहिँ मलाई एकदमै it's so close to my heart because this is the future bro. Of course. Whether we like it or not. AI is gonna practically transform everything we do. It already transforms my business. Can you believe that? त्यही त हाम्रो पनि हिजो एउटा हेरेर थिएँ केमा भन्दै थियो सबभन्दा फर्स्टमा अब आर्टिस्टहरुकै जब जान्छ टाइपको के तिमी भने ए ब्रो मैले त्यो लेखुन्जेलसम्म त्यसले 20 वटा निकाल्दिसक्यो के अनि 100 different iterations of that 20 dude प्लस अनि ह्युमन साइकोसँग खेलेर हैन लाइक नेपालीमा नि गर्छ नि हैन एआईले नेपाली गर्छ यो च्याट जीपीटी मा जाऊ त इभेन्चुअली त त्यो नेपाली भन्ने नै हुँदैन सो बाइ द टाइम एआई एकदम पिकमा हुन्छ व्हाई डु यु नीड नेपाली ओपन च्याट जीपीटी भन्छ दिस सच अ फ्यान्टास्टिक थिङ दाजु कुरा सुन्दाखेरि यसले नेपाली भन्यो भन्छ डजन्ट टेक लङ म्यान जस्तै कि नेटिभहरुको पनि उताको पपुलेसन युएस को पपुलेसनमा हैन ल्याङ्ग्वेज हराउनको लागि कल्चर हराउनको लागि एउटा जेनेरेसनको बच्चाहरूलाई ड्याङ्गै इङ्ग्लिस ल्याइदियो यु गुड टु गो हैन एक त गरेर त क्यान यु राइट मी अ सङ फर द ब्यान्ड Albatross हैन इन नेपाली हैन इन नेपाली गर्नु इन नेपाली हेरौँ न इन नेपाली Albatross नेपालै गर्नुपर्छ इन नेपाली अर्को पनि छ Albatrossहरु छ नि त ए हो र shit certainly then I'll give it a try wait आवाज त छ त हैन उले अर्को द भोइस रे हैन what सपना यात्रा आगामी समय ल आइसक्यो नि त नेपालीमा आइसक्यो ब्रो no shoot हो र ल त्यो सबै मलाई पठाइदिए ल हैन give it a try come on ल 3 2 हाम्रो आवाज बचाओ शिर उचाली सपना अनि त्यसपछि के हो त्यो सपना यात्रा आगामी समयमा अनि त्यसपछि ड्रिम्स टेक फ्लाइट इन द कमिङ रे अझ ल holy shit bro that's verse 1 there's verse 2 done adios could you make a song off of this right now no I can't that's where that's where epic fail that's where we need the brains bro shit chat gpt ले गीत पनि गाउन सक्छ can you sing भनेर भन्यो नि छ यसको कुनै प्ले बटन छ एम can you sing us that's this song whoa don't tell me I'm sorry text base so far whatever so far good luck to all of us let's wait for Arnold साथीहरुको साथ हामी हरेक पलमा अरे damn bro हेरो आफ्नो with companions by our side in every moment तपाईले हाम्रो क्लिप एकदमै एन्जॉय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ YouTube मा सब्स्क्राइब गर्न नबिर्सिनु होला